परमेश्वरको वचन लिएर आउनु पाउँदा म एकदमै उत्साहित भएको छु र परमेश्वरको महिमा भएको होस्। परमप्रभु साँच्चै महान हुनुहुन्छ। तपाईहरुको माझमा आज मैले दोस्रो पत्रुस 1 अध्यायको विशेष 10 पदबाट तपाईहरुलाई केही आशिषहरू बाँड्नको लागि म यहाँनिर उपस्थित भएको छु। यहाँनिर दोस्रो पत्रुस 1 को 10 मा यसरी लेखिएको छ, यसै कारण भाइ हो तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। फेरि पनि म तपाईहरुको माझमा यस वचनलाई फेरि पनि पाठ गर्न चाहन्छु। यसै कारण भाइ हो तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। र यहाँनिर दोस्रो पत्रुस 1 अध्यायको 10 पदमा पत्रुसले विश्वासीहरूको बोलावट र चुनाव पक्का गर्नको निम्ति चाहिँ यहाँनिर चाहिँ एक प्रकारले भन्यो भने आज्ञा दिएका छन्, सुझाव दिएका छन्, सल्लाह दिएका छन् है। अनि उनले यहाँनिर यो दिनुभन्दा अगाडि हामी पहिलो पत्रुसमा हामीले हेर्यौं भने पहिलो पत्रुसमा धेरै विश्वासीहरू त्यतिखेर चाहिँ तितर बितर भइरहेका थिए, छरपष्ट भइरहेका थिए सतावटको कारणले गर्दाखेरि। अनि त्यस्तो सतावटमा छरपष्ट भइराखेका विश्वासीहरूलाई स्थिर गर्नको निम्ति धेरै खाँचो थियो। अनि विश्वासीहरू उनीहरूलाई चाहिँ गोल बन्द गर्नको लागि फेरि त्यही जोश, त्यही पहिलाको जोश, पहिलाको उत्साहमा उनीहरूलाई फेरि पनि निरन्तर अगाडि बढाइरहनु चाहिँ अत्यन्तै खाँचो थियो। यसले गर्दाखेरि यहाँनिर त्यस्तो एउटा हामी कन्टेक्स्ट, एउटा सन्दर्भ, एउटा अवस्था परिस्थिति चाहिँ त्यस्तो थियो है यहाँनिर पहिलो पत्रुसको पुस्तक लेख्दाखेरि पत्रुसले। अनि त्यसैगरी त्यसकै सिलसिलामा चाहिँ दोस्रो पत्रुसको पुस्तक पनि फेरि पनि उनीहरूलाई सचेत गराउँदै र अर्को कुरो चाहिँ झुटा शिक्षाहरूबाट जोगिनको लागि पनि उनले यो दोस्रो पत्रुसको पुस्तक लेखेको हामी पाउँदछौँ। र दोस्रो पत्रुस दोस्रो पत्रुसको चाहिँ 1 अध्यायको 10 पदमा चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै गम्भीर कुरा गरेका छन् कि विश्वासीहरूलाई चाहिँ, हरेक विश्वासीहरूलाई परमेश्वर प्रतिको बोलावट र चुनावलाई निश्चय गर्नको लागि चाहिँ यहाँ हामीलाई आज्ञा गरिएको छ। आज हामीहरूले परमेश्वरले हामीहरूलाई दिनुभएको बोलावट र चुनाव आज हामीले पक्का गर्यौं भने, कन्फर्म गर्यौं भने, अनि प्रियहरू यसले चाहिँ हाम्रो जीवनमा हाम्रो विश्वासलाई अन्तिम गन्तव्यसम्म, निशानासम्म डोर्याउनको निम्ति, त्यहाँ गन्तव्यसम्म पुग्नको निम्ति अनि हामीहरूलाई यसले चाहिँ सहायता गर्दछ। अनि हामीहरू कहिल्यै पनि हामीहरू यहाँनिर चाहिँ हामीलाई एकदमै कन्फर्म गरेको छ कि तल यदि हामीले बोलावट र चुनावलाई पक्का गर्यौं भने चाहिँ हामी कहिले पनि लोट्ने छैनौँ, कहिले पनि हामी ठेस खाने छैनौँ। आज धेरैचोटि विश्वासीहरूले जीवनमा ठेस खानु परेको छ। अनि ठेस खाने क्रमहरूमा धेरैचोटि विश्वासीहरूको जीवनमा समयको बर्बादीकरण भएको छ है। अनि यसले गर्दाखेरि समयको धेरै बर्बादी भएको छ। अनि त्यो बर्बादी भएको समयलाई कुनै पनि कुराले अनि त्यसलाई फेरि पनि त्यसलाई परिपूर्ति गर्नको लागि सकिँदैन। यसले गर्दाखेरि आज हाम्रो जीवनमा पनि हामी एकदमै धेरै यी दुईटा कुराको लागि चाहिँ हामी साह्रै धेरै हामी होशियार हुनुपर्छ, गम्भीर हुनुपर्दछ प्रियहरू। यहाँनिर म तपाईहरुलाई बोलावटको विषयमा अलिकति केही कुराहरू बताउन चाहन्छु। कलिङ, यो बोलावटलाई हामीले दुई प्रकारले हेर्न सक्छौं। एउटा चाहिँ साधारण बोलावट अनि अर्को चाहिँ एकदम विशेष बोलावट, एउटा जेनरल कलिङ र अर्को चाहिँ स्पेशल कलिङ। आज परमेश्वरले आफ्ना जनहरूलाई यस संसारमा उहाँको इच्छा पूरा गर्नको लागि, उहाँको योजना पूरा गर्नको लागि, उहाँको राज्य विस्तार गर्नको लागि परमेश्वरले यो दुईटा कुराहरू, यो बोलावटको दुई स्वरूपहरू प्रयोग गरेका हामी पाउँदछौँ। अनि जसमा चाहिँ आज हामी सर्वसाधारण सबै विश्वासीलाई चाहिँ हामीहरूलाई चाहिँ जेनरल कलिङ छ। हामीहरू सबै विश्वासीलाई जेनरल कलिङ छ है। तर यति हुँदाहुँदै पनि केही व्यक्तिहरूलाई परमेश्वरले चाहिँ उहाँले चाहिँ एकदम स्पेशल कलिङ पनि दिनुहुन्छ, अर्थात् विशेष बोलावट। किन भन्दाखेरि एकजना व्यक्तिको जीवनबाट परमेश्वरले इतिहासको कालखण्डहरूमा धेरै ठुल्ठुलो कामहरू गर्नको निम्ति,
उहाँले चाहिँ यसरी चाहिँ एउटा स्पेसल बोलाउटहरू दिनुभयो र अलिकति म स्पेसल बोलाउटको विषयमा विशेष बोलाउटको विषयमा तपाईँहरूलाई अलिकति म बताउन चाहन्छु। यहाँनिर चाहिँ हामीले चाहिँ यो विशेष बोलाउटको विषयमा हेर्ने हो भने हामी उत्पत्ति 12 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले चाहिँ बोलाउनु भएको कुराहरू हामी पाउँदछौँ है। अब्राहमको बोलावट हामी त्यहाँ देख्दछौँ। प्रस्थान 3 अध्यायमा तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ अध्ययन गर्यौँ भने त्यहाँनिर चाहिँ मूसालाई परमेश्वरले बोलावट दिनुभएको कुराहरू पाउँदछौँ प्रियहरू है। मूसालाई पनि परमेश्वरले के गर्नुभयो त त्यहाँनिर चाहिँ उहाँले चाहिँ मूसालाई पनि त्यसरी बोलाउनु भएको छ। प्रस्थान 3 अध्यायमा हामीले त्यहाँनिर पढ्दाखेरि हामी त्यो कुरा पाउँदछौँ। त्यसै गरी अनि पहिलो सामुएल 3 अध्यायमा पनि हामी त्यहाँनिर मजाले अध्ययन गर्ने हो भने प्रियहरू त्यहाँनिर चाहिँ हामीले चाहिँ समुएललाई परमेश्वरले आफ्नो सेवकाईको निम्ति बोलाउनु भएको कुराहरू हामी पाउँदछौँ है। परमेश्वरले समुएललाई पनि त्यहाँनिर बोलाउनु भएको छ। यो चाहिँ विशेष बोलावट। त्यसै गरी प्रेरित 9 अध्यायमा तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले सावल, जसलाई परमेश्वरले पछिबाट नाम परिवर्तन गर्नुभयो पावललाई पनि विशेष बोलावट दिनुभएको कुराहरू हामी पाउँदछौँ। यस्तो प्रकारको यो मैले तपाईँलाई केही मोटामोटी तपाईँलाई यो बोलावटको विषयमा एउटा स्पेसल कलिङको विषयमा मैले तपाईँहरूलाई यो कुराहरू अलिकति मैले केही कुराहरू बताएँ। त्यसै गरी हामी हेर्ने हो भने साधारण बोलावटहरू चाहिँ आज हामी सबैलाई परमेश्वरले बोलाउनु भएको छ। अनि साधारण बोलावट पाएका मानिसहरूबाट पनि परमेश्वरको कामहरू त्यतिकै द्रुत गतिमा भइरहेको छ। परमेश्वरको राज्य विस्तार उहाँहरूको जीवनबाट भइरहेको छ। तर कतिचोटि चाहिँ यो स्पेसल कलिङ भएका व्यक्तिहरूबाट परमेश्वरले चाहिँ एकदमै सशक्त रूपमा आफ्नो राज्यको कामहरू उहाँले गरिरहनु भएको छ है। इतिहासबाट विगतको इतिहासबाट अहिले वर्तमान इतिहाससम्म हामी आइपुग्दाखेरि हामीले हेऱ्यौँ भने अनि परमेश्वरको बोलावटलाई कदर गर्ने व्यक्तिहरू, परमेश्वरको उच्च बोलावटलाई स्वीकार गर्ने व्यक्तिहरू, त्यसलाई आज्ञा पालन गर्ने व्यक्तिहरूको जीवनबाट धेरै ठुल्ठुलो कामहरू परमेश्वरले गर्नुभयो। हामी चाहिँ मिसनको इतिहासहरू अथवा हिस्ट्री अफ मिसन हामीले हेऱ्यौँ भने त्यो कुराहरू हामी देख्दछौँ। यहाँनिर युएसको सवालमा भन्नुपर्दाखेरि बिली ग्राम पनि एउटा त्यस्तै उदाहरण हुन्। हामी धेरै त्यस्ता विशेष बोलावट पाएका व्यक्तिहरू हामी देख्दछौँ अरू पनि, जोहरूबाट परमेश्वरले ठुल्ठुलो कामहरू गर्नुभयो। र प्रियहरू, आज हामी विश्वासीहरूले यो बोलावट चाहिँ हामीले एकदमै निश्चय गर्नुपर्ने रहेछ, कन्फर्म गर्नुपर्ने रहेछ। आज कतिचोटि हाम्रो जीवनमा परमेश्वरले आज हामीहरूलाई पनि कतिचोटि परमेश्वरले एउटा विशेष बोलावट, उच्च बोलावट पनि कति हाम्रो माझमा परमेश्वरले दिनुहुन्छ। अनि त्यो बोलावट चाहिँ हामीले एकदमै थाहा गर्नुपर्दछ। त्यो बोलावटलाई हामीले जान्नु पर्दछ। र पावलले त्यही कारणले गर्दाखेरि पावलले यहाँनिर प्रेरितको पुस्तकमा हामी पाउँछौँ कि पावलले भन्छन् म स्वर्गीय बोलावट प्रति हैन स्वर्गीय बोलावट प्रति म अनाज्ञाकारी भइन। उनले गवाही दिने क्रममा ती कुरा बताएका छन् र परमेश्वरको बोलावट प्रति उनी आज्ञाकारी भएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी म तपाईँहरूलाई यहाँनिर चुनावको विषयमा अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। मैले यहाँहरूलाई बोलावटको विषयमा बताएँ कि बोलावट हामी सबै व्यक्तिहरूलाई परमेश्वरले बोलाउनु भएको छ। दुई प्रकारले बोलाउनु भएको छ, त्यो कुरा हामीले हेऱ्यौँ। र अब अलिकति चुनावको विषयमा पनि म तपाईँहरूलाई यहाँनिर चाहिँ रोमी 8 अध्यायको 30 पदबाट म तपाईँहरूलाई पढेर सुनाउँछु है त। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। यहाँनिर चुनावको विषयमा र बोलावटको विषयमा दुईटै विषयमा यहाँनिर हामी पाउँदछौँ। र परमेश्वरले आज हामी हरेक व्यक्तिहरूलाई परमेश्वरले बोलावट मात्रै दिनुभएको छैन, तर हामीलाई ख्रीष्ट येशूमा उहाँले चुन्नु पनि भएको छ। चुनाव र यसले गर्दाखेरि हामीलाई यो चाहिँ ख्रीष्ट येशूमा जुन हामीले चुनाव पाएका छौँ, अनि यो चुनाव पनि एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। र परमेश्वरले आज हामी सबैलाई उहाँले जो ख्रीष्ट येशूमा धर्मी ठहरेका छन्, उहाँको सन्तान कहलाएका छन्,
उहाँलाई परमेश्वरले चाहिँ उनीहरूलाई परमेश्वरले चुन्नुभएको छ। यहाँनिर एफिसी 1:4 हामी देख्छौँ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो है। परमेश्वरले हामीलाई चुन्नुभएको कुराहरू हामी एफिसी 1:4 नि पाउँछौँ। यहाँनिर चाहिँ यो चुन्ने कुराहरूमा चाहिँ वास्तवमा यो चुनाव चाहिँ सबै व्यक्ति संसारको मानिसहरूलाई नै उहाँले चाहिँ जो ख्रीष्ट येशूद्वारा बचाइएका छन् उनीहरूलाई परमेश्वरले यहाँनिर चुन्नु भएको छ। दुईटा उद्देश्य छ यो परमेश्वरले चुन्नुको उद्देश्य चाहिँ, एउटा चाहिँ पवित्र हुनुको लागि, अर्को चाहिँ निष्कलङ्क हुनुको लागि। र यो दुईटा कुरा गर्नको लागि हामीलाई दोस्रो पत्रुस 1:10 हामी यो आज्ञा पाउँदछौँ। र यो चुनाव र बोलावट तपाईँ हामीले जब यो कुराहरू थाहा गर्नको लागि हामी ढिलाउँछौँ अनि यो कुराको विषयमा जब हामी हेलचक्राइ गरी पठाउँछौँ अनि हाम्रो जीवनमा प्रियहरू धेरै ठुल्ठुलो क्षतिहरू भइपठाउँदछ। एकजना मेरो साथी हुनुहुन्थ्यो अनि हामी सानैदेखि अब सानै प्राथमिक प्राइमेरी स्कुलदेखि हामी सँगसँगै पढ्थ्यौँ अनि त्यसै गरी हामी 10 क्लास पनि हामी लगभग सँगसँगै हामी पास गऱ्यौँ अनि उच्च शिक्षा विश्वविद्यालयतिर हामी जोइन गऱ्यौँ र आफ्नो प्रकारले सङ्घर्षमा हामीहरू होम्यौँ। र एकजना मेरो साथी हुनुहुन्थ्यो अनि उहाँ सङ्गीत क्षेत्रमा निकै उहाँको दखल थियो अनि मभन्दा धेरै अगाडिदेखि नै उहाँसँग सानैदेखि नै उहाँ आफ्नो क्लबहरूबाट उहाँहरू धेरै अगाडि बढ्नु भएको थियो। उहाँ सङ्गीत क्षेत्रबाट पहिला अगाडि बढ्नुभयो, केही वर्षसम्म उहाँ त्यसमा सङ्घर्ष गर्नुभयो अनि सङ्गीत क्षेत्रबाट फेरि त्यसलाई स्टेप डाउन गरेर फेरि उहाँ डान्समा उहाँ लाग्नुभयो। डान्समा नै धेरै वर्षसम्म उहाँ मेहनत परिश्रम गर्नुभयो। धेरै राम्रो एकाडेमीहरूमा उहाँ जोइन हुनुभयो र धेरै समय उहाँले त्यसमा श्रम गर्नुभयो। फेरि डान्सबाट अनि पछिबाट अनि फेरि उहाँ फेरि यतातिर चाहिँ उहाँ फोटो पत्रकारतिर उहाँ लाग्नुभयो अनि उहाँको जीवनमा धेरै ठुलो नोक्सानहरू भएको थियो समयको अनि त्यसपछि अहिले चाहिँ आएर उहाँ फोटो पत्रकारितामा लागि पर्नु भएको छ। मैले उहाँको जीवनबाट मैले उहाँको सेयरिङबाट पाएको कुरा चाहिँ के हो भन्दाखेरि जब हामी दृढ भएर कुनै कुरामा हाम्रो बोलावटमा चुनावमा जब हामी एकाग्र भएर लागि पर्दैनौँ यसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ धेरै ठुलो असफलताहरू हाम्रो जीवनमा हात लाग्दो रहेछ। धेरै ठुलो चाहिँ समयको खेलवाडहरू हुन्छ र आज कतिचोटि हामी विश्वासीहरूमा पनि यो प्रकारको घटनाहरू घटिरहेको छ। म तपाईँहरूलाई अलिकति यो परमेश्वरले दिनुभएको के कुरामा हामीलाई बोलाउनु भएको, के कुरामा हामीलाई परमेश्वरले चुन्नु भएको यो कुराहरूको विषयमा अझै राम्रो एउटा सानो तपाईँहरूलाई म घटना बताउन चाहन्छु। त्यसपछि म यो अहिलेको युथहरूको लागि अलिकति केही इन्करेजमेन्टका कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। एक समय के भइराखेको थियो भन्नुहुन्छ भने दुईटा पशु एउटा पशु अनि अर्को चाहिँ पन्छीको हामी त्यहाँनिर उनीहरूको चाहिँ प्रतियोगिता भएको कुराहरू हामी देख्छौँ। के भयो भन्दाखेरि चाहिँ एउटा परेवा उड्नको लागि धेरै राम्रो सक्षम थियो अनि त्यसपछि त्यो परेवालाई खरायोले हिँडेको उसले देख्यो। एक दिन देख्यो, 2 दिन देख्यो, 3 दिन देख्यो, धेरैचोटि उसले खरायोले दौडेको कुराहरू, खरायो जस्तो एकदमै साह्रै छिटो त्यस्तो खरायो जस्तो एउटा प्राणी उसले देखेको कारणले गर्दाखेरि अनि उसले पनि एउटा निर्णय गर्यो, एउटा सङ्कल्प गर्यो, एउटा योजना बनायो कि अब म पनि खरायो जस्तै दौडन चाहन्छु। अनि खरायो जस्तै दौडनको लागि उसले आफ्नो सबै पखेटाहरू अनि उसले काट्यो अनि दिन प्रतिदिन खरायो जसरी हिँड्थ्यो, जसरी दौडिन्थ्यो अनि त्यसरी ऊ पनि दौडन सुरु गर्यो। यसरी दौडिन सुरु गर्ने क्रमहरूमा उसले प्र्याक्टिस गर्यो अनि प्र्याक्टिस गरेपछि अनि एक दिन चाहिँ अनि त्यो प्रतियोगितामा अनि त्यसपछि खरायोसँग उसले दौडनको लागि अनि प्रतियोगिता गर्यो। अनि जब समय आयो अनि समय आइसकेपछि अनि त्यसपछि त्यो प्रतियोगिता सुरु भयो अनि यसरी चाहिँ सुरु भइसकेपछि अनि जब समय एकदमै निर्धारित समय सुरु भयो अनि जसै अनि खराएर अनि त्यसपछि परेवा उनीहरू चाहिँ दौड प्रतियोगितामा दौडिन सुरु गरे। दौडिने क्रमहरूमा
अनि दौडिँदै तपाईँ हामीलाई थाहा छ स्वभावत प्राकृतिक रूपले पनि खरायो धेरै नै छिटो हुन्छ हैन, धेरै छिटो दौडिने एउटा प्राणी हो। अनि त्यसपछि खरायोले उसलाई एकदमै धेरै दूरी टाढो छाडेर ऊ धेरै अगाडि दौडियो। अनि बीच दूरीमा पुगिसकेपछि अनि त्यसपछि त्यो परिवार पूर्ण रूपले थकित भयो। अनि त्यतिखेर उसको अवस्था के थियो भन्दाखेरि प्रियहरू, ऊ दौडन पनि सकेन अनि त्यसपछि ऊ उड्न पनि सकेन। उसले आफ्नो जीवनको गन्तव्य, आफ्नो लक्ष्य सबै उसले गुमायो। र आज तपाईँ र मैले पनि सोही अनुरूप आज तपाईँ र मैले पनि परमेश्वरले तपाईँ र मलाई कुन क्षेत्रको निम्ति बोलाउनु भएको, के कामको लागि उहाँले हामीलाई चुन्नु भएको, यो कुरा तपाईँ हामीले हाम्रो जवान अवस्थामा समय छँदाखेरि नै तपाईँ हामीले यो कुरालाई पक्का गरिनौँ भने, निश्चय गरिनौँ भने आज तपाईँ र मेरो जीवन पनि परिवारको जस्तो जीवन हुन सक्छ। यसले गर्दाखेरि त्यसबाट बच्नको लागि हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा, हाम्रो सेवाकाईमा हामी यस्तो क्षति नबिहोर्नको लागि, यस्तो क्षतिको सामना नगर्नको लागि, यस्तो नोक्सानीमा नपर्नको लागि तपाईँ हामीले हाम्रो बोलावट र चुनाव चाहिँ एकदमै कन्फर्म गर्नुपर्छ, निश्चय गर्नुपर्छ। तपाईँ र मैले साँच्चै यो कुराहरूमा निश्चय गर्यौँ भने, परमेश्वरको बोलावट तपाईँ र मैले थाहा गर्यौँ भने, के कामको लागि परमेश्वरले बोलाउनु भएको, हामी के बनेको परमेश्वर चाहनुहुन्छ, यो कुरो चाहिँ तपाईँ हामीले चाहिँ यो कुरालाई निश्चय गर्यौँ भने यहाँनिर अन्तिममा हामीले चाहिँ 10 को अन्तिम यहाँनिर चाहिँ वाक्यमा हामीले थाहा पायौँ कि यो कुरा हामीले गर्यौँ भने कहिले पनि हामी लोट्ने छैनौँ, कहिले पनि हामी ठेस खाने छैनौँ, अर्थात् हामी कहिले पनि असफल बन्नु पर्दैन, कहिले पनि तपाईँ हामीले पुरपुरमा हात राख्ने दिनहरू आउने छैन। र यहाँनिर त्यसै गरी हामी यहाँ हेऱ्यौँ भने बिलापको 3 को 27 मा हेऱ्यौँ भने युवा अवस्थामा नै जुवा बोक्न मानिसलाई असल हुन्छ भनेर भन्दछ है। र जवानहरूलाई, युथ भाइ बहिनीहरूलाई म के कुराहरूमा एकदमै हौसला उत्साह दिन चाहन्छु भने तपाईँ हामीले यो बोलावट र चुनावको विषयमा थाहा गरिसकेपछि यहाँनिर हामीले जुवा बोक्नको लागि हामी तयार हुनु पर्दो रहेछ, अर्थात् ख्रिस्टको पछि लाग्नको लागि हामी तयार हुनु पर्दो रहेछ। हामी यहाँनिर चाहिँ मत्ती 11 अध्यायको हामी 30 तिर हेऱ्यौँ भने 29-30 तिर हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशूले हामीलाई उहाँको जुवा बोक्नको लागि आह्वान गर्नुभएको छ। उहाँको जुवा एकदम सजिलो छ, उहाँको जुवा हलुको छ हैन, हलुको छ र उहाँको जुवा बोक्नको लागि पनि हामीलाई आह्वान गरिएको छ। अहिले विश्वको जनसङ्ख्या हेर्ने भने कुल जनसङ्ख्याको आधा भन्दा बढी हिस्सा जवानहरूले ओगटेको छ। यसले गर्दाखेरि आज परमेश्वरले जवानहरूबाट संसारको विभिन्न क्षेत्रहरूमा ठुलो ठुलो काम गरिरहनु भएको छ। चाहे त्यो क्रिस्चियन एउटा क्षेत्र किन नहोस्, चाहे त्यो अक्रिस्चियन क्षेत्र, सेकुलर क्षेत्र किन नहोस्, आज संसारमा धेरै ठुल्ठुलो परिवर्तनहरू, धेरै ठुल्ठुलो क्रान्तिहरू, पछाडिको परिवर्तनहरू, उन्नतिहरू जवानहरूबाट भएको हामी पाउँदछौँ। र प्रभु यीशु ख्रिस्टले पनि एक प्रकारले भन्यो भने जवान अवस्थाका 12 चेलाहरूलाई, यिनीहरू एकदमै लक्खा जवान, सायद यिनीहरू कति त 30 देखि माथि थियो होला, कति 40 देखि मुनि थियो होला। अनि जवान अवस्थामै एउटा तागत बल छँदाखेरि नि प्रभु यीशुले बोलाउनु भयो यो चेलाहरूलाई, 12 जना चेलाहरूलाई है। अनि उनीहरूले त्यो बोलावट अनुसार नै उनीहरूले के गरे प्रियहरू, अनि प्रभु यीशुको पछि लागेको कुरा हामी पाउँदछौँ। जसै उनीहरूले प्रभु यीशुको पछि लागे, उनीहरूले ठुल्ठुलो परमेश्वरको कामहरू गरे, हामी त्यो कुराहरू देख्दछौँ। र चाहे खेलकुद क्षेत्रमा किन नहोस्, चाहे औद्योगिक क्षेत्रमा किन नहोस्, हरेक क्षेत्रमा हामीले हेर्ने भने, विश्वको जुनसुकै क्षेत्रमा हेर्ने भने जवानहरूले नै धेरै ठुलो त्यहाँनिर चाहिँ भूमिका खेलेको हामी देख्दछौँ। र मण्डली सेवाकाईमा पनि आज जवानहरूको एकदमै ठुलो भूमिका छ। म आफ्नो फ्ल्यासब्याकमा अलिकति जाँदाखेरि मैले 17 वर्षको उमेरमा प्रभु येशू ख्रिस्टलाई मैले ग्रहण गरेको, विश्वास गरेको। अनि 17 वर्षको उमेरमा मैले विश्वास गर्ने मौका पाएँ, एकदमै जवान अवस्थामै। अनि म एकदमै यो कुराले मलाई धेरै एकदमै सन्तुष्टि पनि दिलाउँदछ, सान्त्वना दिलाउँदछ। अनि म धेरै आशिषको महसुस पनि गर्दछु। एउटा सही समयमा एउटा राम्रो जीवनको लक्ष्य संसारमा गएर चाहिँ एकदम सेकुलर जगतमा एउटा राम्रो सङ्गीतकार, राम्रो गायककार बन्ने मेरो लक्ष्य थियो प्रभुलाई पाउनुभन्दा अगाडि। अनि त्यसपछि जसै मैले प्रभु येशू ख्रिस्टलाई पाएँ, अनि परमेश्वरले मेरो जीवनको लक्ष्य नै परिवर्तन गरिदिनु भयो। अनि
मलाई उहाँले उहाँको आराध्यक्ष बनाउनु भयो, उहाँको सङ्गीत क्षेत्रमा अगाडि बढ्ने व्यक्ति बनाउनु भयो, उहाँको धुपौरो बोक्ने, उहाँको धुपौरो सम्हाल्ने, उहाँको समाधानलाई सम्हाल्ने एउटा यस्तो अहोभाग्य, एउटा अवसर परमेश्वरले दिनुभयो। यो जवान अवस्थाको एउटा कथा थियो, जवान अवस्थाको एउटा चरण थियो अनि जवान अवस्थाको एउटा यात्रा थियो है। यसरी परमेश्वरले एउटा जवान अवस्थामै मलाई पनि चुन्नुभयो र आज निर्धक्कसँग 20 वर्षदेखि प्रभुको एउटा सेवकाई गर्ने एउटा सौभाग्य परमेश्वरले दिनुभएको छ। र आज मेरो मसँग सँगसँगै काम गर्ने साथीहरू, म सँगसँगै पठन पाठन गर्ने साथीहरू, कति सेकुलर जगतका साथीहरू धेरै ठुल्ठुलो ओहदामा उनीहरू पुगेका छन् है। एकदमै वरिष्ठता उहाँहरूले हासिल गर्नुभएको छ अनि उहाँहरूले धेरै कुराहरूमा वृद्धि विकास पनि गर्नुभएको छ। तर म सेवकाईमा भएको कारणले गर्दाखेरि पनि म कहिल्यै पनि दुखित हुनु परेन। म कहिल्यै पनि आत्मग्लानी भएर पुरपुरोमा हात राखेर बस्नुपर्ने दिनहरू कहिले पनि आएन, किनकि मलाई परमेश्वरले उहाँको सेवकाई गर्नको लागि, विशेष सुसमाचार प्रचार गर्नको लागि, मण्डली बगालहरूलाई राम्रोसँगले हेरविचार गर्नको लागि, शिक्षा क्षेत्रबाट मण्डली बगालहरूलाई हेरविचार गर्नको लागि, खुवाउने कामहरूको लागि, यसरी परमेश्वरले मलाई यो एउटा उहाँले यो काम गर्नको लागि बोलावट दिनुभयो, यो कामको लागि चुनाव गर्नुभयो अनि चुन्नुभयो अनि यसैलाई मैले अहिलेसम्म पक्रिराखेको छु। र मैले जीवनमा सबैभन्दा पाएको ठुलो आशिष भन्नुहुन्छ भने चाहिँ मेरो जीवनमा सन्तुष्टि हो। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले मलाई एउटा ईश्वरीय सन्तुष्टि दिनुभएको छ। यो कहाँबाट सम्भव भयो भन्नुहुन्छ भने यो चाहिँ मलाई परमेश्वरले जुन कामको निम्ति बोलाउनु भयो, मलाई दर्शनहरू दिएर बोलाउनु भयो, आवाजहरू दिएर बोलाउनु भयो अनि धेरैचोटि उहाँले बोलाउनु भयो। एकैचोटि मैले उहाँको बोलावटलाई स्वीकार त गर्न सकिनँ, तर जब मैले निश्चय गरेँ अनि मैले उहाँको बोलावट र चुनावलाई बलियो गरी पक्रन सफल भएँ। यसले गर्दाखेरि म आजसम्म एकदमै निर्धक्कसँग अगाडि बढिराखेको छु र परमेश्वरले मलाई आत्मिक आशिषहरूले मात्रै होइन, बिस्तारै बिस्तारै चाहिएको भौतिक आशिषहरूले पनि परमेश्वरले उहाँले आशिषित बनाउँदै बनाउँदै लानुभयो म र मेरो परिवारलाई। यसले गर्दाखेरि प्रियहरू, म आज यहाँ तपाईँलाई जोड दिन खोजेको विषय चाहिँ के हो भन्नुहुन्छ भने हामीले एकदमै हामीलाई कुन क्षेत्रको लागि बोलाउनु भएको, सङ्गीत क्षेत्र आराधनाको लागि बोलाउनु भएको हो कि, तपाईँ र मलाई सुसमाचार प्रचारको लागि बोलाउनु भएको हो कि, मण्डलीमा प्रशासन गर्नको लागि, व्यवस्थापन गर्नको लागि बोलाउनु भएको हो कि, मानिस परमेश्वरको जनहरूलाई एकदमै प्रोत्साहन दिनको लागि, प्रोत्साहित गर्नको लागि हामीलाई बोलाउनु भएको हो कि, हामीलाई सरकारी उच्च ओहदामा रहेर तपाईँ र मलाई त्यहाँबाट परमेश्वरको गवाई दिनको लागि बोलाउनु भएको हो कि, तपाईँ र मलाई खेलकुद जगतबाट संसारको एकदमै संसारको लोकप्रिय क्षेत्रहरूबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो कि, अनि तपाईँ र मलाई राजनीतिक क्षेत्रबाट पनि परमेश्वरको विशुद्ध गवाई त्यहाँबाट दिनको लागि बोलाउनु भएको कि, हरेक हामीले बोलावट र चुनावको पाटोहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ र यसो गर्यौँ भने हामी कहिले पनि लुट्नु पर्दैन। तपाईँ के गर्दै हुनुहुन्छ? आज परमेश्वरले यो कुराहरू बोलाउनु भएको छ। तपाईँको जीवनमा नि अप्स डाउन भइरहेको छ कि, तपाईँ उतार चढाव, तपाईँको राइजिङ फलिङ टर्न भइरहेछ कि, तपाईँ एउटा उद्देश्यबाट फेरि अर्को उद्देश्यमा जम्पिङ गरिरहनु भएको छ कि, फेरि अर्को उद्देश्यबाट अर्को उद्देश्यतिर तपाईँ लम्किरहनु भएको छ कि, यसो गरिरहनु भएको छ। आज परमेश्वरले तपाईँलाई यो कुराहरू सोध्न चाहनुहुन्छ र म तपाईँहरूको माझमा तपाईँहरूलाई यही कुराहरू आज म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु। तपाईँले परमेश्वरले तपाईँलाई दिनुभएको बोलावटको निम्ति तपाईँ कन्फर्म हुनुहोस्। लामो समयसम्म तपाईँ दुविधामा नबस्नुहोस्, कन्फ्युजनमा नबस्नुहोस्। म तपाईँहरूलाई एउटै कुरा बताउन चाहन्छु कि झिङ्गा जहिले पनि कन्फ्युजन हुन्छ प्रियहरू। झिङ्गा फोहोर कुरामा नि बस्छ, राम्रो कुरामा पनि बस्छ, तर मौरी चाहिँ कहिले पनि फोहोर कुरामा गएर बस्दैन प्रियहरू। ऊ जहिले पनि रहस्यहरूमा गएर चाहिँ डेफिनेटली ऊ त्यहाँ गएर बस्छ। उसलाई आफ्नो जीवनको लक्ष्य, आफ्नो जीवनको बोलावट चुनाव उसलाई थाहा छ, ऊ के गर्नुपर्ने। आज तपाईँ र मलाई पनि परमेश्वरले मौरी जस्तै हुनको लागि बोलाउनु भएको छ।